दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा हामी तपाईकै प्रत्यक्ष चासोका विषयहरूलाई उठान गर्ने गर्छौं र के भइरहेको छ त्यसमा गहिरोसँग अध्ययन गर्ने र बुझ्ने प्रयत्न पनि गर्ने गर्छौं। र आज हामीले विषय रोजेका छौं बजार अनुगमन र खाद्य सामग्रीमा भएको अनियमितताको विषयमा। बजारमा विभिन्न खाद्य सामग्रीहरू आउँछन्, हामी खान्छौं, त्यो खाना योग्य कतिको छ, उत्पादकले हामीलाई कसरी उपलब्ध गराइरहेको छ, यावत कुराहरू गर्नका लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जनज्यू र कन्ज्युमर आई नेपालका अध्यक्ष विमला खनालज्यू। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। म राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनज्यू कहाँ जान्छु। अहिले जुन बजारमा आइरहेका खाद्य सामग्रीहरू छन् यो खान योग्य छैनन् भनेर बेला बेलामा चाहिँ सरकारकै तर्फबाट पनि आउने गर्छ। यो के कारणले यस्तो भइरहेको छ? यहाँले त प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ यो जुन उपभोक्ताको हितका लागि। नेपालमा हजुर यो धेरै वर्षदेखिको समस्या हो। अखाद्य वस्तु भयो अथवा चाहिँ मिसावटजन्य वस्तु हो वा चाहिँ तपाईको कम गुणस्तरका न्यून गुणस्तरका वस्तुहरू बजारमा आइरहन्छ। यस्ता वस्तुहरू यो आइरहन्छ भन्दा पनि यो उत्पादकले चाहिँ नि रेस्पोन्सिबल छैन कि के पाउनु भयो? होइन, म आउँदैछु। यस्ता कुराहरू आज अथवा हिजो मात्र आएको होइन, विगतदेखि आइराखेको कुरा। यसलाई चाहिँ सम्बोधन गर्नलाई नै नेपाल सरकारले अथवा चाहिँ विभिन्न सरकारले, यो सरकार वर्तमान सरकार मात्र होइन, विभिन्न सरकारले आफ्नो ढाँचामा बेला बेलामा ऐन कानुनहरू नबनाएको होइन। जस्तो खाद्य ऐन 2023 खाद्य वस्तुको गुणस्तर मापन गर्नको लागि, गुणस्तरलाई नियमन गर्नलाई, गुणस्तर काम गर्नको लागि, बजार व्यवस्थापन गर्नको लागि यो ऐनले काम गर्छ। र त्यसको साथसाथै यस्तो खाद्य कम गुणस्तरको न्यून गुणस्तरको अथवा अखाद्य वस्तुहरू जो चाहिँ बजारमा आइरहेछ त्यसलाई चाहिँ नियमन गर्नको अर्को एउटा कानुन छ, कालोबजार तथा के अपराध सामाजिक अपराध। हजुर यो कानुन छ, कानुन त छ। होइन होइन, मैले त तपाईँले यो भन्नु, यो पहिले कुरो बुझ्नुपर्छ। तर पनि बजारमा किन आइरहेछ, प्रश्न ठुलो कुरा किन आइरहेछ भन्ने कुराको हकमा कुरा गर्दाखेरि बजारलाई व्यवस्थित बनाउनको लागि सरकार सक्षम भएन। कुनै पनि सरकार, यो वर्तमान सरकार मात्र होइन, कुनै पनि सरकार। मैले 4 वर्ष अगाडि एउटा उजुरी निवेदन गरेको थिएँ र त्यस्तै एउटा चाहिँ सरकारले नै अब भनौँ तपाईँको लिलाममा किनेको, लिलाममा एउटा कम्पनीबाट डेट एक्सपायर भएको चक्लेट खाएर तपाईँको मरेको अवस्था चाहिँ ललितपुरको एउटा चाहिँ महानगरपालिकाको एउटा वडामा 9 नम्बर वडामा एकजना केटो चाहिँ मरेको अवस्था छ। फालेको चक्लेट, त्यसको पनि सुनवाई भएन, त्यसको पनि सुनवाई भएको छैन। अब व्यक्तिगत रूपमा त्यो कम्पनीले अलिअलि क्षतिपूर्ति दिएछ, जम्मा 25,000 क्षतिपूर्ति दिएर त्यसलाई रापसाप गराइयो। हजुर सरकार कहाँ बस्यो, सरकारले के हेऱ्यो थाहा पायो। हजुर ठिक छ, बिमलाजी कहाँ आउँछु म। के साँच्चै सरकार गैर जिम्मेवार भएको हो त? अहिले चाहिँ उपभोक्ताहरूले चाहिँ आफ्नो उपभोगको जुन अधिकार छ, खाद्य वस्तु जे गुणस्तरमा पाउनुपर्ने थियो त्यो नपाउनु भनेको सरकार गैर जिम्मेवार हुनुकै कारणले हो। स्वच्छ स्वस्थ र गुणस्तरीय खाद्य वस्तु उपभोग गर्न पाउनु उपभोक्ताको अधिकार हो। यी हक अधिकारहरू हनन भइरहेको छ, कुण्ठित भइरहेछ। यसको उदाहरण स्वरूप अस्ति भर्खरको होइन हामीले देख्यौँ, छापा मार्दाखेरि डेट एक्सपायर भएका सम्पूर्ण होइन चक्लेटदेखि लिएर खाद्य वस्तुहरू, सेम्पूदेखि लिएर सारा हरेक कुराहरू चाहिँ देख्यो नि त छताछुल्ल। करोडौँ रुपियाँको चाहिँ नि वस्तुहरू चाहिँ त्यहाँ चाहिँ राखिएको भेटियो। त्यो त एउटा उदाहरण, एउटा सेम्पल, एउटा भनौँ न एउटा छापा मार्दाखेरि पत्ता लागेको कुरो मात्रै हो। हामीले विगतदेखि के भन्दै आएको छौँ भनेदेखि अहिले बजारमा रहेका वस्तुहरूमा रिलेबलिङ गरेको छ, रिप्याकेजिङ गरिएको छ। डेट एक्सपायर भएको वस्तुहरूलाई चाहिँ पुनः लेबलिङ गरेर फेरि उपभोक्तामाझ ल्याएर चाहिँ उपभोक्ताले चाहिँ आफूले खानुपर्ने गुणस्तरीय वस्तु उपभोग गर्न पाउने अधिकार चाहिँ हनन भइरहेको छ। म्याद गुज्रिएका सामानहरू चाहिँ उपभोग गर्न बाध्य छ। हामी म्याद गुज्रिएका वस्तुहरू उपभोग गर्न बाध्य भइराख्दाखेरि चाहिँ यो देशमा होइन एउटा चाहिँ नि सुशासन छ भनेर चाहिँ हामीले पत्याउने चाहिँ नि अवस्था चाहिँ छैन।
अहिले चाहिँ हामीले सरकार रहेको र हामीले सुशासन पाउनुपर्ने थियो त्यो चाहिँ सुशासन नपाइरहेको अब यहाँहरूले पनि त्यो सुशासन चाहिँ हामी सरकारविहीन राज्यविहीन भएर चाहिँ बसिरहेको अवस्था छ। अब यहाँहरू उपभोक्ताहरू अन्यायमा परिरहेको चाहिँ अवस्था छ। यहाँहरू त उपभोक्ताका लागि लड्ने संस्थाका पदाधिकारीज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ होइन, किन यति निरीह भएको त यहाँहरूको सङ्घ संस्था? यसरी जनताकोले चाहिँ खुल्लेआम चाहिँ यस्ता अखाद्य वस्तुहरू खान परिरहेको अवस्थामा यहाँहरूको पनि त सक्रियता खासै देखियो। हामी निरीह छैनौँ, हामीले आवाज उठाउन पर्ने ठाउँमा उठाइरहेका छौँ। हामीले देखिन्छ कतै कतै आवाज उठाए जस्तो मात्रै देखियो नि त। जसरी राज्यलाई यो चाहिँ स्ट्रिक्टली काम हुनुपर्छ भनेर तपाईँहरूले पनि दिएदेखि केही हुन्थ्यो। हामीले इस्यु वाइज चाहिँ हामीले दबाब दिनै राखेका छौँ। जहाँ दबाब दिनु हामीले जो चाहिँ उपभोक्ताको लागि एउटा जिम्मेवारी बोकेर बसेको उपभोक्ता संसदीय समिति होइन, त्यो जस्तो ठुलो त अब अन्त हाम्रो कहाँ होला त। हामीले त्यहाँ गएर चाहिँ नि हामीले विभिन्न खालका चाहिँ उजुरी गरेका छौँ। तर त्यो उजुरी सुनवाई हुनु पर्यो नि। साँच्चै उपभोक्ता मञ्च, राष्ट्रिय उपभोक्ता मञ्च नेपाल निरीह छैन? हामी त निरीह जस्तो देख्छौँ। छैन, एकदम गलत कुरा गर्नु भएको छ। गलत कसरी भन्नुहुन्छ? अखाद्य वस्तु बजारमा म खण्डन गर्छु तपाईँको कुरालाई। किन पनि भने तपाईँलाई भनौँ न, राष्ट्रिय उपभोक्ता मञ्चले हिजो छाडी अस्तिको कुरा शुक्रबार चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यू समय चाहिँ उजुर हालेको त तपाईँलाई थाहा होला नि। हजुर, उजुर हाल्न मात्रै उपभोक्ता मञ्चको काम हो। सुन्नुहोस्, तपाईँले सम्मान्य प्रधानमन्त्रीज्यू कहाँ अरू चान्चुने कुरा गरेको होइन। स्वयं नेपाल सरकारकै अभिन्न अङ्गको रूपमा रहेको आपणी व्यवस्थापन हेर्ने, उपभोक्ता अधिकारलाई संरक्षण गर्ने, संवैधानिक उपभोक्ताको संवैधानिक हक अधिकारलाई सुरक्षित गर्ने व्यक्तित्व भएको सञ्चालक भएको एउटा उद्योगले गलत ढङ्गले अवैध रूपमा गैरकानुनी ढङ्गले नुन प्याकेजिङ गरेर बजारीकरण गर्यो भनेर उजुर हाल्न सक्ने संस्थालाई तपाईँ चाहिँ निरीह भन्न सक्नुहुन्छ। जस्तो अस्ति भर्खर उहाँले विशाल ग्रुपको कुरा उठाउनु भयो। सुन्नुहोस् न, विशाल ग्रुपकै कुरा गर्दाखेरि पनि विशाल ग्रुप भनेको तपाईँको हामीले विशालको रूपमा तपाईँ सोध्नुहुन्छ। विशाल ग्रुप पनि एउटा व्यावसायिक प्रतिष्ठान हो। त्यस्तो प्रतिष्ठानमा 30वटा छ। 30औँले चाहिँ अखाद्य वस्तु भित्राइरहेको छ, खुवाइरहेको छ। म तपाईँलाई त्यो बारेमा त तपाईँले खासै अनुगमन गर्नु भएन नि त। राष्ट्रिय उपभोक्ता मन्त्रीले 6-7 वर्ष अगाडि एउटा चाहिँ ठुलो एउटा चाहिँ व्यापारिक प्रतिष्ठानलाई नेपालको तपाईँको 10वटा ठुलो व्यापारिक प्रतिष्ठान मध्येको एउटा प्रतिष्ठानलाई उसले उत्पादन गरेको तेल कम गुणस्तरीय भयो भनेर उजुरी हालेर कारवाही गरेर उसको चाहिँ अधिकार खोज्ने, उसको तपाईँको लाइसेन्स निलम्बन गराउने संस्था यो। त्यसै होइन, निरीह हामी होइन। तपाईँले भनेको कुरालाई अलिकति म सच्याउन चाहन्छु। निरीह हामी होइन, निरीह हामी उपभोक्ता भयौँ। हामी 3 करोड नेपाली जनता निरीह छ, 3 करोड जनता। र त्यो जनतालाई दिएको संवैधानिक अधिकार उपभोक्ताको हक जुन छ, संविधानले धारा 44मा उल्लेख गरेर व्यवस्था गरेको हक कुण्ठित गराउने काम कसबाट भइरहेछ भने अरूले होइन, नेपाल सरकारको जिम्मेवार निकायमा बस्ने पदाधिकारी। हामी जति बेला पनि राज्यलाई दोष होइन बाँकी कुरा मैले तपाईँ प्रमाणै देखाएको छु। एउटा अर्को कुरा तपाईँको नेतृत्व वर्ग जो चाहिँ त्यस्ता व्यक्तिहरू तपाईँ आफै भन्नु, विशाल ग्रुपको त्यो सञ्चालकहरूलाई पक्राउ गरियो र पक्राउ कसलाई गरियो भने त्यसका चाहिँ कर्मचारीहरू, त्यसका लेबरहरूलाई पक्राउ गरिएको छ। र त्यसका चाहिँ तपाईँको दर्ता चाहिँ अर्कै नाममा रहेछ। एउटा चाहिँ गरिब नेपाली जनताको चाहिँ नागरिकलाई चाहिँ तपाईँको चाहिँ उसको नाममा चाहिँ फर्म दर्ता गराउने अनि उसलाई चाहिँ तपाईँको फसाउने काम चाहिँ सञ्चालकहरूबाट भएको छ। तिनीहरूलाई मात्र समातिएको छ। के सञ्चालकहरूलाई समात्नु पर्दैन? त्यो ठुला बिग हाउसका त्यो विशाल ग्रुप त्यो सञ्चालकहरूलाई समात्नको लागि उपभोक्ता मञ्च नेपालले के पहल गरिरहेको छ? मैले त्यही भनेको, उपभोक्ता अधिकार कर्मी संस्थाहरूले व्यापक रूपमा पहल गरेको छ, नगरेको होइन। हामीले बोलेका छौँ, हामीले लेखेका छौँ, हामीले भनेका छौँ, सम्बन्धित ठाउँमा हामीले बोलेका छौँ। सबै कुराहरू तपाईँको चाहिँ अब जस्तो तपाईँहरूका मिडियामा नआएको पनि होला, म स्पष्टै भन्छु। मैले चाहिँ अब यो नुनको बारेमा मैले जुन बोलेको छु त्यो त धेरै त आएको छैन नि। हजुर, जति आएको छ धेरै आएको छैन। किनभने आएको कहिले हामीले महसुस गर्न सकिन्छ, 3 करोड नेपाली जनताले कहिले महसुस गर्न सक्छ भने जब चाहिँ त्यो व्यक्ति जसलाई हामीले आरोप लगायौँ, जसलाई हामीले एक्युज गऱ्यौँ, त्यो एक्युज गरेको व्यक्तिले या त उसलाई सफाइ दिनु पर्यो या त उसले चाहिँ आफ्नो ठाउँ छोड्नु पर्छ। हजुर, नुनको प्रसङ्ग उठाइहाल्नुभयो। नुनको प्रसङ्ग अब यहाँको विचार के छ? हेर्नुहोस्, जसले जे गर्दा पनि हुने जस्तो यो त मन्त्रीज्यूमाथि नै यो आरोप लागेको छ नि त। यो देशमा कानुन मिचेर
जसले जे गर्दा पनि हुन्छ भन्ने कुराहरू चाहिँ अहिले नुनको कुरामा चाहिँ प्रमाणित भएको छ। हजुर, गैर कानुनी धन्दा यहाँ विभिन्न तह भनेपछि मन्त्रीबाटै गैर कानुनी धन्दा हुँदो रहेछ। चलिराखेको छ होइन। राज्य सुतेर बसेको छ, नियामक निकायहरू सुतेर बसेका छन्, कानमा तेल हालेर बसेका छन्, आँखाले देखे पनि अनदेखा गरेर बसेका छन्। तर गैर कानुनी धन्दा चाहिँ अनि त्यसको मारमा चाहिँ हामी परिरहेछौँ। हेर्नुहोस् है होइन, गैर कानुनी तवरबाट अहिले नुनका कुराहरू जुन चाहिँ चलिरहेको छ, ल तैँले चाहिँ गैर कानुनी धन्दा चाहिँ चलाइस् भनेर त्यहाँ हस्तक्षेप गर्नुपर्ने थियो राज्यले, त्यसो गर्न सकेको छैन। त्यो भएको हुनाले सबै छाडा भएर होइन व्यवसायीहरूले भनेर चाहिँ अब चलिरहेको छ। म एउटा तपाईँलाई भन्छु, हामीले खाद्य प्रविधा गुण नियन्त्रण विभागमा आम उपभोक्ताबाट आएको गुनासोलाई सम्बोधन गर्दै खाद्य प्रविधा गुण नियन्त्रण विभागमा भदौ 11 गते हामीले उजुरी निवेदन दिइसकेको अवस्थामा खाद्य प्रविधा गुण नियन्त्रण कार्यालय विराटनगरले 17 गते खाद्य प्रविधा गुण नियन्त्रण विभागमा प्रस्तुत गरेको प्रतिवेदनमा के भनियो भने हामीसँग नुनको उत्पादन प्याकेजिङ गर्नलाई हामीसँग अनुमति लिएको छैन, यो आयोडाइज भएको साल्ट बिक्री वितरणको लागि हामीसँग स्वीकृति लिएको छैन भनेर भनिसकेपछि तपाईँ आफै प्रष्ट हुनुहोस् र यो टेलिभिजनमा का दर्शकहरू पनि प्रष्ट हुनुहोस्, यो दुगड स्पाइस एन्ड फुड प्रोडक्ट्सले गैर कानुनी काम गरेको हो वा होइन। हजुर, प्रष्ट भयो नि। जब सरकारको एउटा अभिन्न अङ्गको रूपमा खाद्य प्रविधिको तपाईँको खाद्य पदार्थको नियमन गर्ने निकायले नै हामीसँग अनुमति लिएको छैन भनिसकेपछि त प्रष्ट भएन र। हजुर, त्यो भनिरहनु परेन। 17 गते भदौको 17 गते नै त्यो भनिसकेको छ। अब उपभोक्ता मञ्च नेपाल, राष्ट्रिय उपभोक्ता मञ्च नेपालले त्यसमा के गर्छ? अबको यहाँहरूले चाहिँ अब के गर्नुहुन्छ त? अब यो प्रष्ट भइसक्यो, यो कुरा प्रष्ट भइसक्यो, अब हामीले गर्ने चाहिँ के त? अब सम्माननीय प्रधानमन्त्रीज्यूका 16 गते अस्ति 16 गते हामीले अवैध तथा गैर कानुनी तरिकाले नुन उत्पादन तथा बिक्री वितरणमा कारवाही गरेकोमा कारवाही गरी पाउँ भनेर हामीले उजुरी निवेदन। त्यसको उजुरीको उप के कारवाही होला र? अब सुन्नुहोस् न, मैले भनेको यो चान्चुने व्यक्ति उप परेन के, चान्चुने कम्पनीको उप परेन। यो स्वयं राज्य मन्त्री सञ्चालक भएको एउटा उद्योगमाथि हामीले आरोप लगाउनु पर्यो। वास्तवमा हामीलाई दुःख लाग्छ। हिम्मत चाहिँ यहाँले गर्नु, हामीले हिम्मत गरेका छैन। आम उपभोक्ताको हितको लागि हामीले काम गरेको मात्रै हो है, किनभने आम उपभोक्ताबाटै आएको गुनासोलाई सम्बोधन गरेको काम मात्रै हामीले सम्बोधन गरेको हो। र त्यो सम्बोधनको क्रममा हामीले उजुरी निवेदन दर्ता गराउने काम भयो। किनभने हामीले उजुरी कहाँ गर्नुपर्ने थियो भने हिजोको दिनमा यो विषयमा खाद्य प्रविधा गुण नियन्त्रण विभागमै दिनुपर्ने हो। त्यहाँ दिइसकेपछि त्यसको प्रतिवेदनको आधारमा अनुमति नलिएको भनिसकेपछि अब अनुमति नलिएकोलाई त कारवाही त गर्नु लगाउनु पर्यो। कारवाही गर्न लगाउनलाई जानुपर्ने कहाँ हो? उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमै जानुपर्छ। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार त्यहीँ जानुपर्छ, जुन ठाउँमा स्वयं बसेको छ राज्य मन्त्री। तपाईँको चाहिँ न्यायिक निरूपणको लागि पनि त्यो ठाउँमा त जान मिलेन, किनभने त्यहाँबाट न्याय पाउला भनेर त असम्भव त देखिएन। त्यही कारणले हामीले सामान्य देशले न्याय दिने राज्य साँच्चै न्याय प्रणालीमा विश्वास गर्छ भने उहाँलाई पनि त कारवाही त हुनुपर्ने हो नि त। अब मैले भनेको हामी 3 करोड नेपाली जनताले हामीले चुनेको हाम्रो सम्मानित व्यक्तित्व, हाम्रो देशको राष्ट्र प्रमुख, सरकार प्रमुख, अब सम्माननीय प्रधानमन्त्रीज्यूले आम नागरिकको हितको लागि आम नागरिकको पक्षमा मैले सुशासन काम गरेको छु, मैले न्याय दिएछु भनेर उहाँले कतिको न्याय गर्नुहुन्छ, कतिको उहाँले चाहिँ निर्णय गर्नुहुन्छ, स्वच्छ र तपाईँको स्पष्ट न्याय दिनुहुनेछ। अब यो यहाँ बिमलातिर ज्यूतिर आएँ म। यो जुन चाडबाड नजिकिन्छ अनि चाहिँ अनुगमन एकदमै तीव्र गतिमा के न होला जस्तो गरी गरिन्छ। त्योभन्दा अगाडि चाहिँ न यहाँहरूको जुन उपभोक्ताको लागि सक्रिय हुने संस्थाहरू सक्रिय हुन्छ, न चाहिँ राज्य नै सक्रिय हुन्छ। किन यो चाडबाडको बेला, दसैँको बेला आएपछि मात्र यो अनुगमनको कार्यक्रम चाहिँ अगाडि बढेको होला? अहिले खासै भन्नुपर्दाखेरि हामी नियामक निकायले गर्ने अनुगमनमा सहभागी छैनौँ। हजुर, किनभने अनुगमनको नाउँमा अनुगमन गरियो,
अनुगमनले जुन एउटा आम उपभोक्ताले अनुभूति गर्नुपर्ने थियो र बजार सच्चिनुपर्ने थियो, बजार सच्चिने र उपभोक्ताले अनुभूति न्यायको एउटा अनुभूति पाउने गरेर बजार अनुगमन हुनै सकेन। त्यो देखाउनको लागि मात्र गरिएको अनुगमन हो भन्नुहुन्छ? देखाउनको लागि गरिएको अनुगमनमा हामी सहभागी छैनौँ अहिले। हो, साच्चै देखाउनको लागि मात्र सरकारले अनुगमन गरेको हो त्यो? देखाउनको लागि र भत्ता खानको लागि मात्रै अनुगमन भएको छ। भत्ता अनुगमन रहेछ यो, भत्ता खानको लागि दसैँ खर्च बनाउनको लागि। म दावाका साथ भन्न चाहन्छु, किनभने अहिले कुनै एउटा क्षेत्र, एउटा पकेट क्षेत्र यो महानगरपालिकाको यो ओडामा अथवा यो पसलमा जाँदाखेरि उपभोक्ताहरू ठगिनुहुन्न। त्यहाँ चाहिँ तपाईँहरू जाँदाखेरि तपाईँले न्याय पाउनुहुन्छ। त्यहाँ चाहिँ स्वच्छ, स्वस्थ र न्यायोचित ढङ्गले को मूल्यमा मात्रै तपाईँले सामान पाउनुहुन्छ भनेर काहीँ त्यस्तो गरिएको छ? काहीँ पनि छैन। त्यस्तो खालको एउटा न योजना बनेको छ, न त्यसको कार्ययोजना बनेको छ, न चाहिँ त्यो भएका समस्याहरूलाई समाधान हुने गरेर एड्रेस हुने गरेर त्यसको चाहिँ नि एउटा अनुगमन भएको छ। काहीँ पनि छैन। हेर्नुहोस्, अहिले हामीले उपभोग गर्ने माछा मासु तरकारीको भाउ आकाशिसकेको छ। किसानले तपाईँको 15 रुपियाँमा बेचेको कुरा चाहिँ हामी 100 रुपियाँमा उपभोक्ताले पाइरहेको छ। किसान आफ्नो मूल्य नपाएर खेती किसानी नै छोड्नुपर्ने अवस्थामा किसान पुगेको छ। उपभोक्ताले आफ्नो छाक कसरी टार्ने होला भनेर आफ्नो दैनिक जीवन धान्नको लागि धौधौ परिरहेको अवस्थामा अहिले सरकारले हेर्नु चाहिँ हुँदै नभएको कुरा, पानी तपाईँको 30 रुपियाँ जार 35 रुपियाँ जारमा पाउने पानीलाई 50 रुपियाँ पर्ने भनेर एमआरपी तोक्दियो। चाहिँदै नचाहिने कुरामा उपभोक्ताले आफ्नो पेट भर्नका लागि खाने दाल चामलदेखि लिएर तरकारीको मूल्य निर्धारण गर्न सक्दैन। लाचार किन छ हाम्रो मूल्यको अनुगमन गर्न सकेको छैन। न्याय पाएका छैनन् के उपभोक्ताले? जनताप्रति किन अनुत्तरदायी भएको भने हाम्रो राज्य? किनभनेदेखि सबैलाई चाहिँ के रहेछ भन्दाखेरि यो शुभ लाभ भएपछि सबैलाई पुग्ने रहेछ। शुभ लाभमा चलेको छैन देश। त्यो ठ्याक्कै भन्दिन न, यहाँले भन्न खोजे के यो भन्नुभयो, पैसा भन्नुभयो। शुभ लाभ भन्छु, पैसै चाहिँ किन भन्नु? शुभ लाभमा सबैले फाइदा र बेफाइदा मात्र हेर्ने, उपभोक्तालाई न्याय कसरी हुन्छ, उपभोक्तालाई कसरी चाहिँ उत्पादक कम्पनी र राज्य मिलेको छ यो भन्न मिल्छ? उत्पादक कम्पनी र राज्य मिलेर अनुगमन देखाइएको जस्तो मात्र छ। राज्य किन भन्नु? नियामक निकाय र व्यापारीको साँठगाँठ भएको छ। उपभोक्तालाई मार्न पार्नको लागि राज्य र उत्पादक दुवै मिलेका छन्, हामीले त्यो भन्न मिल्छ? अब बिमलाजीले आफ्नै हिसाबले व्याख्या गरियो है। हजुर, म आफ्नै हिसाबले व्याख्या गर्छु। के छ भने राज्य अहिले कसरी बसेको छ भने आम नागरिकको हितको लागि म चाहिँ यसो गर्छु उसो गर्छु सुशासन काम गर्छु भनेर एकातिर भनिराखेको अवस्थामा अर्कोतिर चाहे विशाल ग्रुप होस् चाहे कुनै पनि ग्रुपका व्यावसायिक प्रतिष्ठानहरूसँग मिलोमतोमा धेरै अनर्गल र गैर कानुनी कामहरू भइराखेको छ। यो प्रष्ट रूपमा आइसकेको छ र हामीले अरू पनि कुराहरू थाहा छन्। हामीले अर्को पनि एउटा भनेका छौँ है, यसमा सम्बन्ध नै हुँदैन के तपाईँको? ठिक छ, अब यो अलिकति अन्तिम मलाई जिज्ञासा लागेको कुरा यहाँलाई ग्रुपकै कुरा तपाईँको थोरै नोमिनल रकम लिएर तपाईँको चाहिँ सबैलाई चाहिँ तारिखमा छोडिसक्यो नि, सामान्य तारिखमा। हजुर, किन छोड्यो? हो त्यही कुरा हो। किन जब म यहाँ आउँदैछु त्यसैबाट थाहा हुन्छ मेरो जिज्ञासा यहाँलाई। अब विशाल ग्रुपको कुरा छ, म्याद गुज्रेका सामानहरूलाई पुनः नयाँ डेट राखेर बजारमा ल्याउनको लागि जुन हरकत गरियो र वाणिज्य विभाग र सरकारको अनुगमन टोलीले चाहिँ पक्रियो र एउटा कारबाहीको प्रोसेसमा छ। कारबाही हुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? अब सुन्नुहोस् न, मैले भनिहालेँ नि, धेरैवटा यस्ता कुराहरू आए। जस्तो तपाईँलाई तेलको कुरा गरौँ, विशाल ग्रुपको कुरा अरू ठिक छ, यसमा चाहिँ विशेष मैले तपाईँलाई तपाईँले उदाहरण सहित भनिदिन्छु। 5-6 वर्ष अगाडि अखाद्य तेल चाहिँ व्यापक रूपमा भित्रियो। त्यो मैले अर्कै कम्पनीको भयो, यो अहिले फेरि अर्कै कुराको मैले। अनि तपाईँको हो यो तेल भनेको खाद्य तेलको कुरा गरिरहेछन्, पेट्रोलियम प्रडक्टको तेल। अहिले तपाईँको ट्याङ्करबाट यो चुहाट भयो, लिकेज भयो भनेर भन्यो नि। हामीले विराटनगरको तपाईँको सिमाना पारी बटना भन्ने ठाउँमा नेपालका ट्याङ्करहरू गएर मिसावट जन्ने तेल ल्याएर यहाँ बिक्री गर्यो भनेर हामीले उजुरी निवेदन दिँदाखेरि
कारबाही भयो। व्यापारीलाई कारबाही गरेन, हजुर। नेपाल आयल निगमको त्यहाँका डिपोका कार्यालयका कर्मचारीहरूलाई कारबाही गर्यो। हजुर ठिक छ, व्यापारीलाई कारबाही गर्नु पर्दैन। यहाँसम्म बिमलाजी, अब यो किन राज्य किन कारबाही गरिरहेको छैन? यो पटक पटक अनुगमन हुन्छ होइन, अब के अरे मान्छेहरू पक्रे जस्तो पनि गर्छ, फेरि धरौटीमा छुट्ने, आनन्दसँग फेरि त्यस्तै प्रक्रिया चलि नै रहने। के कारणले यो भइरहेको छ? अन्त्यमा आफ्नो विचार राखिदिनुहोस्। हेर्नुहोस्, गुदी कुरा चाहिँ के रहेछ भन्दाखेरि नि, देश चलाउने राजनीतिले हजुर होइन, नेताहरूले नेतृत्वले रहेछ, तर यो देश व्यापारीले चलाए। हजुर हेर्नुहोस्, हाम्रो मुलुक व्यापारीले चलाए। किनभने चुनाव खर्चिलो भयो, पैसामा चल्दो रहेछ सबै कुरा। हजुर अब विशाल ग्रुपको जुन यही कुरा छ, विशाल ग्रुपलाई कारबाही हुनेमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ चाहिँ? म त विश्वस्त छैन। हेर्नुहोस्, के कारणले विश्वस्तै छैन, किनभने हामीले गुटपाका केस ल्यायौँ होइन, उपभोक्ता संरक्षण ऐन लगाउने भन्दा भन्दै कालो बजार ऐन लाएर छोडिदियो। हजुर सुनको कुरा उठायौँ, म आफै स्वयंले त्यो अहिलेसम्म एउटा नियम त्यसलाई चाहिँ नि एउटा निर्देशिका बन्न सकेका छैन, त्यसको मापदण्ड बन्न सकेका छैन। म 2 पटक चाहिँ परिषद, नेपाल सरकारको चाहिँ नि उपभोक्ता संरक्षण परिषदको सदस्य भएँ। त्यो नियम बन्नुपर्छ भनेर मैले मिटिङमा एजेन्डा लाँदाखेरि त्यो एजेन्डा पन्छाउँदा आज 10औं वर्ष भइसक्यो, त्यो चाहिँ नि नियम निर्देशिका बन्न सकेका छैन, मापदण्ड तयार हुन सकेका छैन। भनेपछि ठ्याक्कै थाहा पाइसक्दा पनि राज्य केही गर्न चाहदैन, त्यसमा कारबाही गर्न चाहदैन। राज्यलाई थाहा छ नि, थाहा छ, सबैलाई थाहा छ। भनेपछि यो विशाल ग्रुपमा पनि यो देखाउनको लागि अनुगमन भयो। दाँत हो, यो देखावटी कारबाही हो, हेरिराख्नु होला। यतिकै चाहिँ बिना एउटा उधारो धरौटीमा अहिले छुटेका छन्, यिनलाई केही पनि कारबाही हुँदैन। देखावटी कारबाही, कमजोर ऐन लगाएर, कहाँ चाहिँ कमजोर हुन्छ नि छिद्र कानुनको पनि, त्यो चाहिँ लगाएर यसले छुट पाउँछ, केही पनि हुँदैन। हामी उपभोक्ताहरू यो डेट एक्सपायर भएका खाएर कालो बजारीमा परेर परल मूल्यभन्दा 1000 गुणा भन्दा बढी चाहिँ मूल्य चाहिँ तिरेर हामी चाहिँ यहाँ यस्तै पिल्सेर हाम्रो जीवन धौधौ गरेर हामी बाँच्न परिरहेको छ। यत्रो कोभिडको समयमा हेर्नुहोस् है, मान्छे बाँच्छ कि मर्छ, जीवन र मरणको चाहिँ अहिले विश्व चाहिँ यस्तो आतंकित अवस्थामा उपभोक्ताहरू, आम उपभोक्ताहरू एउटा त्रासको चाहिँ नि अवस्थामा बाँचिराख्दाखेरि राज्य निधाएर बसेको छ। हेर्नुहोस्, तरकारीको मूल्य तोक्न सकिँदैन, तरकारी बजार त्यत्रो खडा छ, त्यत्रो चाहिँ नि संरचना छ, त्यहाँ चाहिँ तलब खाएर खटिएका कर्मचारी जीएम साहब भएर चाहिँ बस्नु भएको छ, उहाँले तरकारीको मूल्य तय गर्न सक्नुहुन्न? कस्तो राज्य! अहिले चाहिँ उपभोक्ता चाहिँ मारमा परेर चाहिँ नि दाल भात कसरी खाने, पेट कसरी भर्ने र यो रोगसँग चाहिँ कसरी जोगिएर बस्ने भन्ने अवस्थामा खोइ त राहत राज्यले केही गरेको छैन। पशुपतिमा म अलिकति यहाँ भन्न पशुपतिमा लाम लागेर चाहिँ नि अरूले दिएको चाहिँ खाइराखेको यो मिडियाले जगत जाहेर पारिराख्दाखेरि नेताहरूले त नाक काटेर पनि बसे हुन्छ, एक डाडु पानीमा डुबेर मरे, तताको पानीमा डुबेर मरे पनि हुन्छ। हेर्नुहोस्, यो चाहिँ रासन कार्ड खोइ अहिले राहत, उपभोक्तालाई राहत। हजुर ठिक छ बिमलाजी, अब म एउटा कुरा गर्छु तपाईलाई, समय सकिसक्यो। अस्ति 14 तारिकको दिनमा एकदमै यहाँलाई 30 सेकेन्ड मात्रै दिएँ मैले। 14 तारिकको दिनमा भारत सरकारले प्याजमा निर्यातमा प्रतिबन्ध लगायो। 15 तारिकको दिनमा 14 तारिकको दिनमा 41 55 रुपियाँ 50 रुपियाँको 90 रुपियाँ भरे बेलुका पुग्यो। त्यही दिने प्रतिबन्ध लगाएकै दिनमा, निर्यातमा प्रतिबन्ध लगाएकै दिनमा भोलिपल्ट 15 तारिकको दिनमा कालीमती तरकारी तथा फलफुल विकास समितिले प्याजको मूल्य कति काम गर्यो भने दिस इज रेकर्डेड 130 रुपियाँ गर्यो। हजुर, अनि तपाईले प्याजको मूल्यको बारेमा पछि होइन, म तपाईलाई सरकारको निकम्मापनको कुरा गरेको। सरकारमाथि कालोबजारी कारबाही हुनुपर्छ भन्ने पक्षको म किन भन्न लागेको भने 130 रुपियाँ सरकारले टोक्ने हो र? कालोबजारी गर्ने व्यापारीहरूले चाहिँ 130 भन्ना साथै सरकारले टोक्ने हो र? किनभने सरकारले के थाहा छ, कालोबजार के अरे कालीमती तरकारी बजारले के थाहा छ भने स्टकमा आएको प्याजको मूल्य म 130 टोक्दैछु। हस् प्रेमलालजी, बिमलाजी, हाम्रो कार्यक्रम बिजनेस प्लस विशेष संवादमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि उपभोक्ताको चासोमा जुन एउटा आफ्नो यो कार्यक्रम राखिदिनु भयो त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द,
आज हामीले कुरा गरौँ उपभोक्ताको हक हितको संरक्षण कसरी गर्न सकिन्छ र राज्यले उपभोक्ताको हितका लागि के कस्ता कदमहरू चालिरहेको छ र राज्यले जे गर्नुपर्ने हो त्यो गरिरहेको छ या छैन भन्ने कुरा गर्दाखेरि चाहिँ राज्य बिल्कुलै उपभोक्ताप्रति खासै ध्यान दिइरहेको छैन भन्ने कुरा चाहिँ नि उपभोक्तावादीहरूको कुरा आयो। आजको लागि बिजनेस प्लस विशेष संवादको समय सकियो। अर्को कुनै विषयका साथमा अवश्य पनि आउनेछु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।